राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। नागरिकता विधेयक कार्यान्वयनको बाटो खोलियो। अल्पकालीन आदेशले पाएन निरन्तरता। नागरिकता विहीनहरू दङ्ग। काठमाडौँका हलमा भारतीय फिल्मको प्रदर्शन नरोक्न उच्च अदालतको आदेश। आदेश नमान्ने मेयर शाहको घोषणा। अदालत र नेपाल सरकार भारतको गुलाम भएको आरोप। 1 वर्षअघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दशकौं अगाडि जन्मिएका स्थापित दलहरूलाई दियो चुनौती। बिग्रेका दल र नेता सपार्ने हस्तक्षेपकारी योजना। आगामी वर्षको बजेट यथास्थितिमा पारित गर्न नदिने एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको चेतावनी। बजेट सच्याएर ल्याउन माग। चीनको उत्तर पश्चिमी क्षेत्रको एक रेस्टुरेन्टमा विस्फोट हुँदा 31 जनाको मृत्यु, 7 जना घाइते। र साफ च्याम्पियनसिप अन्तर्गत बङ्गलादेश विरुद्ध लेबनानको रोमाञ्चक जित। बङ्गलादेश 2-0 गोल अन्तरले पराजित। अब न्यूज विस्तारमा सुरु गरौँ। हलहरूमा भारतीय फिल्मको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेशको प्रसङ्गबाट उच्च अदालत पाटनले काठमाडौँका फिल्म हलहरूमा भारतीय फिल्मको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नेपाल चलचित्र सङ्घले दायर गरेको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश धीर बहादुर चन्दको एकल इजलासले भारतीय फिल्म लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यो विषयमा छलफलका लागि अदालतले 12 असारमा दुवै पक्षलाई बोलाइएको छ। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भने आशयको संवाद नहटाइएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गत सोमबारदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउनु भएको छ। मेयर शाहको उक्त निर्णय विरुद्ध चलचित्र सङ्घ अदालत गएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँका फिल्म हलहरूमा भारतीय चलचित्र प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेश नमान्ने बताउनु भएको छ। अदालतले आदेश दिएको केही बेरमा नै सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले भारतीय फिल्मको प्रदर्शन हुन नदिने बरु जुनसुकै सजाय भोग्न तयार हुने बताउनु भएको छ। उहाँले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाउनु भएको छ। विवादित फिल्म आदिपुरुषको आपत्तिजनक संवाद नसच्याएपछि मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरभित्र हिन्दी फिल्म सञ्चालनमा रोक लगाउनु भयो। सो निर्णय विरुद्ध उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेसँगै शाहले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा आफूले कुनै कानुन र अदालतलाई नमान्ने घोषणा गर्नुभएको छ। एक रिपोर्ट। 50 को दशकमा तत्कालीन माओवादीले थालेको हतियार युद्धले सिङ्गै देशलाई 10 वर्ष युद्धमा होम्यो। युद्धका प्रत्यक्ष परोक्ष सकारात्मक नकारात्मक प्रभावहरूले देश अझै तरङ्गित छ। अहिले नेपालमा 50 को दशकमा जस्तै हतियार युद्ध चलिरहेको त छैन, तर देश अहिले सोसल मिडिया मार्फत युद्धकै अभ्यासमा छ भन्दा अतिशयोक्ति हुने छैन। किनभने समाजको हरेक तबका सत्ता, राज्य सत्ताको कुशासन र भ्रष्टाचार, दलतन्त्र, छिमेकी बलमिच्याई, सीमा अतिक्रमण, सांस्कृतिक अत्याचार आदिका विरुद्धमा सोसल मिडियामा पल पल विद्रोह नै गरिरहेको छ। पछिल्ला दिनमा सोसल मिडिया युद्धमा राजधानी काठमाडौँका मेयर बालेन्द्र शाह निकै ठुलो हुङ्कार गरिरहनु भएको छ। धरानका मेयर हर्क साम्पाङ जनतासँगै काम पनि गर्नुहुन्छ, सोसल मिडियामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। काठमाडौँका मेयर शाहले भने राज्य सत्ता विरुद्ध सके जति र भ्याए जति सबै क्षेत्रमा एकै पटक फायर खोल्नु भएको छ।
मूलधारका भनिने मिडियाभन्दा पर बसेर सोसल मिडियाको प्लेटफर्मबाटै मेयर शाह सरकार, अदालत, छिमेकी भारत र राज्यका अन्य निकायहरूसँग पौठे जोरी खेलिरहनु भएको छ। भारतीय चलचित्र आदिपुरुषको प्रकरणबाट सुरु भएको भारत विरोधी बालयन विद्रोह उच्च अदालतसम्म पुग्यो। उच्च अदालतले चलचित्र देखाउन आदेश दिएपछि त्यसको प्रतिवाद मात्रै गर्नु भएन मेयर शाहले। अदालती निर्णयको अवज्ञा गर्ने चेतावनी पनि सोसल मिडियाबाटै दिनुभयो। बरु कारबाही भोग्न तयार हुने, तर अदालत र सरकार भारतीय गुलाम भए भन्दैमा आफू पनि त्यसको पक्षमा नउभिने मेयर बालेनको चट्टानी अडान उहाँले सरकार र अदालत विरुद्ध थालेको भद्र अवज्ञा आन्दोलनको शङ्खघोष हो। सरकार र अदालतलाई भारतीय गुलाम भनी मेयर शाहले दिएको उपमा आफैमा बालेन विद्रोहको मोडल हो। आफै पनि समानान्तर सत्ता हुँ भन्ने मेयर शाहको दम्ब पनि हो। अदालतको मानहानिको अभियोग मेयर शाहमाथि लागेमा अब कुनै आश्चर्य हुने छैन। मेयर शाहले नेपालको धर्म, संस्कृति र संस्कार जोगाउन गलत सूचनाले भरिएका भारतीय चलचित्र कम्तीमा आफ्नो शहरमा देखाउन इन्कार गर्नु उहाँको देशभक्तिपूर्ण भावले ओतप्रोत निर्णय नै हो। त्यो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रभित्र पनि सवाल हो होइन भन्ने कुरा कानुनी बहसको विषय हुन सक्छ। किनभने संघीयता बारेमा संविधान र कानुनमा जति सुन्दर व्याख्या गरिएको छ, व्यवहारमा त्यो परीक्षित भइसकेको छैन। मेयर बालेन शाहले राजधानी शहर काठमाडौँमा भारतीय चलचित्र देखाउन प्रतिबन्ध लगाउने निर्णय कानुनका दृष्टिले काठमाडौँ महानगरको क्षेत्राधिकारभित्र नपर्ने व्याख्या नै गरिए पनि राजधानीको मेयरले यो स्तरको साहस देखाउनु सिंहदरबारका शासकलाई बागदरबारको शालीन सबक हो। उसै पनि काठमाडौँ सांस्कृतिक सहर हो। सांस्कृतिक सहरको मेयरले आफ्नो सांस्कृतिक वैभवमाथि धावा बोल्ने भारतीय चलचित्रलाई चल्न नदिने भनी सरकार र अदालत विरुद्ध लिएको अडान उहाँको व्यक्तिगत परीक्षा मात्र होइन, स्थानीय तहका मेयरहरूको अधिकार स्थापित गर्ने एक प्रयोग पनि हो। बालेन्द्र शाह एक व्यक्ति होइन, उहाँ काठमाडौँ महानगरका निर्वाचित निर्दलीय मेयर हुनुहुन्छ। उहाँले कुनै अमुक दलको होइन, जनजनका मनका भावनाहरूको प्रतिनिधित्व गर्दै सामाजिक सञ्जाल मार्फत राज्यका गलत निर्णयहरू विरुद्ध सोसल मिडिया युद्ध तन्काउँदै लैजान थाल्नु भएको छ। सोसल मिडियामा औधी लोकप्रिय र जनजनका मनमा राज गर्नुभएका मेयर शाहको राज्य विरुद्धको विद्रोह सिंहदरबारका शासकले वा रामशाहपथको न्यायालयले एकाङ्की रूपमा मात्र बुझे त्यो अपूर्ण नै हुने हो कि? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाज परिवर्तनको लागि तयार भएको कुरा मतपत्रमा जाहेर हुन थालेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले समाज परिवर्तनका लागि तयार भइसकेको कुरा मतपत्रमा जाहेर हुन थालेको बताउनु भएको हो। उहाँले त्यसको स्पष्ट सङ्केत देखिसकेको बताउनु भयो। उहाँले आफ्नो पार्टीको 1 वर्षको यात्रा सौहार्दपूर्ण र सकारात्मक रूपमा बितेको बताउनु भयो। उहाँले राष्ट्रपालाई जनताले आशा र भरोसाको रूपमा लिएको बताउनु भयो। अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो 1 वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछ। सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै सभापति लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राजसभामा आए असाध्यै राम्रो हुने बताउनु भयो। त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोच दिनुभयो भने हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो अत्यन्त सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ।
सभापति लामिछानेले आफूहरू सङ्गठन निर्माण र सुदृढीकरणमा लागिरहेको बताउनुभयो। कार्यक्रममा बोल्दै आजै पार्टी प्रवेश गरेका अनिल केसरी शाहले पार्टी सभापति रवि लामिछाने र आफ्नो सोच मिलेको कारण आफू पार्टी प्रवेश गरेको बताउनुभयो। उहाँले देशमा नेतृत्वको अभाव रहेको कुरा आफूले महसुस गरेको भन्दै नेतृत्व विकासको सिप प्रयोग गर्नका लागि पार्टीमा आएको बताउनुभयो। आज म यहाँ किन आएँ र किन उभिएँ भनेर छोटोमा म भन्न चाहन्छु। मैले 31 वर्ष ब्याङ्किङ सिधाइसकेपछि मैले एउटा उद्देश्य लिएर अगाडि बढेको थिएँ, नेतृत्वको विकास। किनभनेदेखि आज हेर्नुहुन्छ भनेदेखि देशमा कुनै चिजको अभाव छ भने नेतृत्वको अभाव छ। त्यो कारणले गर्दाखेरि नेतृत्वको विकास कसरी गर्ने हरेक क्षेत्रमा भनेर अगाडि बढ्दाखेरि यहाँ हाम्रो स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि धेरै बहस भयो र बहस हुँदाखेरि मैले के पाएँ भने उहाँको सोच र मेरो सोच एकदम मिलेको पाएँ। नेता शाहलाई रासोपाले प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी दिएको सभापति लामिछानेले जानकारी दिनुभयो। आन्दोलन विद्रोहको उतार चढावपूर्ण राबताबाट मात्रै पार्टी बन्ने र स्थापित हुने परम्परा छल्दै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। टेलिभिजन कर्मी रवि लामिछानेले रातारात खोलेको पार्टीले दशकौं अगाडि जन्मिएका स्थापित दलहरूलाई कडा चुनौती दिएको छ। जन्मिएको 1 वर्षभित्रै रासपाको यो प्रभाव र दबाव कसरी सम्भव भयो भन्ने कुराको स्पष्ट जवाब अझै मिलेको छैन। छोटो समयमै रासपाले संसददेखि सत्तासम्मकै दल सामु अनेक चुनौतीका पर्खाल खडा गरेको छ। एक रिपोर्ट। 2078 असार 7 गतेदेखि 2080 को असार 7 लाई एक जुग मान्ने हो भने कुनै लामो समय होइन। समयको यो एक सानो अंश मात्र हो। तर राजनीतिक तरङ्गको कोणबाट हेर्ने हो भने यो छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले लामो राजनीतिक सफर पूरा गरेको एक जुग नै हो। एउटा दल 1 वर्षभित्र राष्ट्रिय पार्टी बन्न सक्यो। संसदको चौथो ठुलो दल बन्यो। उपचुनावमा 50% बढी मत ल्याएर विजयी बन्यो। मौजुद दलहरूका लागि मुख्य चुनौती शक्ति बन्यो। नयाँ राजनीतिक उभार उसले ल्याउन सक्यो। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि बितेको 1 वर्ष हर्षै हर्षको वर्ष बन्यो। विजय नै विजयको वर्ष बन्यो। अझ यसो भनौँ, बितेका वर्ष देश कुनै न कुनै रूपमा रासोपामय नै बन्यो। राजनीतिक पण्डितहरूका तर्क र विश्लेषणहरू फरक हुन सक्छन्, तर धरातलीय यथार्थ हो कि रासोपा जन्मदै शक्ति भएर जन्मियो। देशव्यापी प्रभाव र लहर लिएर जन्मियो। स्थापित र जनाधार भएका ठुला र पुराना दलहरूका लागि चुनौती भएर उदायो। जनताको पहिलो रोजाइको वैकल्पिक दल बनेर वर्षभरि उकालो राजनीतिक यात्रामा रमायो। गएको मङ्सिर 4 को आम चुनावमा उसले देशभर 11 लाख बढी मत पायो। के सहर के दूरदराज जताततै रासोपाको पक्षमा धेरै थोरै जनताको मत गयो। जनताको मतको जगमा रासोपा शक्ति र चुनौतीको रूपमा जनताकै माझबाट झुल्कियो। वाद र दृष्टिकोण, सिद्धान्त र विचार नभएको आरोप लगाउँदै रासोपालाई दल नमान्नेहरू पनि छन्। ठुला र पुराना दलप्रतिको जनआक्रोशको उपज रासोपा हो भन्नेहरूको पनि बाक्लै सङ्ख्यामा छन्। रासोपालाई नेपाली राजनीतिको भदौरे खहरे भन्नेहरू पनि छन्। तर जनताको मतादेशले ती सबै आरोपहरूबाट रासोपालाई भिन्न रूपमा उभ्याएको छ। रासोपाप्रति जनताको लहर बढेको छ। बौद्धिक र व्यावसायिक तापका यो दलमा थपिँदै गएको छ। युवा पङ्क्तिको विशाल लहर त रासोपामा सुरुदेखि नै थिँदै थियो। रासोपाले बितेको 1 वर्षमा देश र जनताका लागि के गर्यो? यो प्रश्नको सपाट उत्तर नागरिक मतहरू फरक हुन सक्छन्, तर क्रूर सत्य हो रासोपाको उदय नै बितेको 1 वर्षमा मुलुकका स्थापित र ठुला भन्ने दलहरूलाई बदल्ने एउटा धक्का बन्यो। राजनीतिक दलहरूले मुलुकलाई वीरता र जनतालाई रैती ठान्ने मान्यताको क्रम भङ्गतामा रासोपाको 1 वर्ष जबरजस्त हस्तक्षेप बन्यो। यो बिग्रेका दल सुधार्ने, बिग्रेका नेता सपार्ने हस्तक्षेपकारी राजनीतिक अस्त्रका रूपमा उदायो। यही हो उसको छोटो समयको लामो राजनीतिक सफरको सफलताको हर्ष र खुसी। रासोपाले 1 महिने सरकारको यात्रा पनि गर्यो। 1 महिना उसले गर्न सक्ने जति काम गर्यो कि गरेन त्यो मूल्याङ्कन जनताले अर्को चुनावमा देखाउनेछन्। तर यस बीचमा भएको उपचुनावमा गत वैशाख 10 गते रासोपाले 3 मध्ये 2 चुनाव क्षेत्रमा पाएको शानदार विजयले उसको 1 महिने सरकार यात्रा पनि जनताको नजरमा सही थियो भन्ने सङ्केत दियो। रासोपाले कुनै युगान्तकारी काम गरेको होइन। भ्रष्टाचारको फाइल खोल्ने हुङ्कारका भरमा, सामाजिक सञ्जालमा चर्का कुरा गरेको भरमा
विदेशिएका नेपालीलाई मनपर्ने नारा दिएकै भरमा जनसमर्थन बटुल्दै लगेको छ। एक अर्थमा पुराना र ठुला भनिएका दलहरूलाई थर्काएर नङ्गाएर नै रासोपा नयाँ विकल्प दल बन्ने पुरा आधार बितेको 1 वर्षमा तय गरेको छ। राजनीतिका 1 वर्षीय यात्राले उसको भावी राजनीतिक यात्रा सुखद हुने सङ्केत गरेको छ। 1 वर्षीय राजनीतिक यात्राको सफल खेलाडी दल रासोपाको आगामी यात्रा भने उसैको कर्ममा जनताले निर्धारण गर्नेछन्। राजनीतिक ब्युरो न्युज नेपाल टेलिभिजन काठमाडौँ। सत्तारूढ माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय सदस्यहरूलाई बिहिबार पठाइएका सर्कुलर अनुसार 23 असारमा प्रज्ञा भवन कमलादीमा बैठक बस्नेछ। बैठकमा 3 वटै आयोगका सदस्य र प्रदेश समितिका पदाधिकारीहरू समेत सहभागी हुनेछन्। बैठक अघि 15 असारभित्र 2 महिने अभियानको समीक्षा सहितको प्रतिवेदन पठाउन भनिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरेको सर्कुलरमा लेबी बुझाउन बाँकी भएका 20% लेबी र 2078 पुसमा भएको 8औं महाधिवेशनको हिसाब फर्च्यौट गर्न बाँकी प्रदेशहरूलाई केन्द्रीय समिति बैठक अगाडि हिसाब मिलाउन निर्देशन दिएको छ। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। नागरिकता विधेयक कार्यान्वयनको बाटो खुल्यो। अल्पकालीन आदेशले पाएन निरन्तरता। नागरिकता विहीनहरू दङ्ग। काठमाडौँको हलमा भारतीय फिल्मको प्रदर्शन नरोक्न उच्च अदालतको आदेश नमान्ने मेयर शाहको घोषणा। अदालत र नेपाल सरकार भारतको गुलाम भएको आरोप। 1 वर्ष अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दशकौं अगाडि जन्मिएका स्थापित दलहरूलाई दियो चुनौती। बिग्रिएका दल र नेता सपार्ने हस्तक्षेपकारी योजना। आगामी वर्षको बजेट यथास्थितिमा पारित गर्न नदिने एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको चेतावनी। बजेट सच्याएर ल्याउन माग। चीनको उत्तर पश्चिमी क्षेत्रको एक रेस्टुरेन्टमा विस्फोट हुँदा 31 जनाको मृत्यु, 7 जना घाइते। र साफ च्याम्पियनसिप अन्तर्गत बङ्गलादेश विरुद्ध लेबनानको रोमाञ्चक जित। बङ्गलादेश 2-0 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। दिगो विकास तथा सुशासन समितिले राष्ट्रिय अल्पकालीन कार्य सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको दिगो विकास तथा सुशासन समितिको बैठकले राष्ट्रिय अल्पकालीन कार्य सञ्चालन गर्नका लागि सरकारलाई निर्देशन दिएको हो। बैठकपछि निर्देशन दिँदै समिति सभापति प्रकाश पन्थले बैठकले विपद जोखिम न्यूनीकरण प्रतिकार्य र पुनर्निर्माण यसको व्यवस्थापनका लागि पूर्व तयारी गर्न निर्देशन दिएको बताउनु भयो। उहाँले विपदमा जोखिम परेका व्यक्ति र परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउन गृह मन्त्रालयले निर्देशन दिएको बताउनु भयो। कुन अवस्थामा छ भनेर हामीले गृहमन्त्रीसितको छलफल थियो। हामीले विशेष गरेर आज चाहिँ अब यो विपद जोखिम न्यूनीकरण प्रतिकार्य र पुनर्लाभ तथा यसको व्यवस्थापनका लागि पूर्व तयारी के कस्तो रह्यो, जोखिममा परेका व्यक्ति परिवारको पुनर्स्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउनका लागि चाहिँ गृह मन्त्रालयलाई हामीले निर्देशनहरू गरेका छौँ। समिति सभापति पन्तले पूर्वी पहाडी जिल्लामा बाढी र पहिरोले पुर्याएको क्षतिको राहत, पुनःस्थापना र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउन निर्देशन दिएको पनि बताउनु भयो। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि सरकारले देशभरका 11 स्थानमा मानवीय सहायता स्थल र अल्पकालीन भण्डारणको स्थापना गरेको बताउनु भएको छ। बिहिबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले विपद व्यवस्थापनका लागि सरकारले 23 वटा
इन्फेटेबल डुङ्गा र 5वटा इन्जिन सहितको डुङ्गा तयारी अवस्थामा राखेको बताउनु भयो। उहाँले आवश्यक पर्ने विभिन्न प्रकारका खोज तथा उद्धार सामग्री, एम्बुलेन्स बस, सामान्य एम्बुलेन्स, अग्नि नियन्त्रक र अग्नि नियन्त्रण सहितका सामग्री खरिद गरी जिल्ला सुरक्षा परिषदमा पठाइसकेको पनि बताउनु भयो। यहाँ एक गरी 3वटा हेलिकप्टर एवं MI-17 स्काई ट्रक 1 र सानो हेलिकप्टर 1 काठमाडौँमा तयारी अवस्थामा राखिएको छ र अझै हामीले अर्को एउटा MI-17 र स्काई ट्रक 1 भरतपुरमा थप्ने योजना बनाइराखेका छौँ। तिनै सुरक्षा निकायले विपद सम्बन्धी नियमित रूपमा तालिम लिइरहेको 77 जिल्लामा प्रतिकारी टुकडी स्ट्यान्डबाई राखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि सरकारले मनसुन अवधिको लागि कमान पोस्ट गठन गरेको पनि बताउनु भयो। राष्ट्रपति रामचन्द्र पौडेलले गरेको नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध यसअघि दिइएको अन्तरिम आदेशलाई सर्वोच्च अदालतले खारिज गरिदिएको छ। अदालतको यो आदेशसँगै राष्ट्रपति पौडेलले गत जेठ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका दिन जारी गरेको नागरिकता विधेयक कार्यान्वयनको बाटो खुलेको छ। एक रिपोर्ट। सरकारलाई गाली गर्ने अनेकन कारण होलान्, तर नागरिकता प्रकरणमा उहाँले जनताको दुःख र मर्मलाई कार्यकारी राज्य प्रमुखका रूपमा मलम लगाउने काम गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयन गराउने प्रचण्ड सरकारको साहसिक निर्णयलाई ढिलै भए पनि सर्वोच्च न्यायालयले पनि साथ दिएको छ। अब नागरिकताविहीन हजारौँ नेपाली सन्तानले नागरिकता पाउनेछन्। नागरिकताविहीनलाई नागरिक बनाउने मामलामा प्रचण्ड सरकारले एउटा कृतिमानी काम गरेको छ। सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधित व्यवस्था कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि विधेयक कार्यान्वयनमा जाने भएको छ। विधेयक कार्यान्वयनमा जानसाथ यसका पक्षमा भइरहेका आन्दोलनहरू स्वतः सकिएका छन्। अनागरिकहरू अब जिल्ला प्रशासन कार्यालयबाट विधिवत र वैधानिक रूपमा नागरिक बन्न पाउने ग्यारेन्टी भएको छ। अनागरिकहरूको आन्दोलनले जितेको छ। सरकारको कदमले अनागरिकहरूको लामो पीडाको स्थायी समाधान दिएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूको सन्तानले वंशजको आधारमा नागरिकता पाउने बाटो खुलेको छ। यसको पक्ष र विपक्षमा मतहरू छन्, तर विभाजित मतहरूकै बीच अनागरिक हुनुपर्ने पीडितहरूको समस्याको पनि समाधान भएको छ। सङ्घीय संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरी होल्डमा राख्ने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कदम सरकारले असंवैधानिक करार गरेको थियो। यो कदममा सर्वोच्चले पनि सरकारलाई नै ठिक भनिदिएको छ। उक्त विधेयक 17 जेठमा प्रमाणीकरण गरिदिएका कारण राष्ट्रपति रामचन्द्र पौडेलले ठुलै आलोचना खेप्नु परेको थियो। तर सर्वोच्चले नै विधेयक कार्यान्वयनको मार्ग प्रशस्त गरिदिएका कारण अब यस प्रकरणमा कसैले कसैमाथि आरोप लगाउनुको तुक देखिँदैन। राजनैतिक रूपमा नागरिकता विधेयकलाई कहिल्यै नसुक्ने बिस्कुन बनाउने काम काङ्ग्रेस एमाले जस्ता दलहरूले बनाउँदै आएका थिए। नागरिकता प्रकरणमा राजनीतिक स्वार्थको रोटी सेक्ने राजनीतिक दलको अराजनीतिक हरकतमा पनि प्रचण्ड सरकारले ब्रेक लगाइदिएको छ। यसो हुँदा मनमा जे भए पनि अब काङ्ग्रेस वा एमाले वा कुनै पनि दलले नागरिकता कानुनको विपक्षमा जान सक्ने अवस्था छैन। राजनीतिक र रणनीतिक रूपमा नागरिकता कानुन ल्याउनमा प्रचण्डले सरकार प्रमुखहरूका रूपमा जुन चतुर्याइपूर्ण विजय हासिल गर्नुभयो, यसमा उहाँको जनताप्रतिको बाचा पुरा भएको छ। अनागरिकहरूका लागि प्रचण्ड सरकार दाहिना साबित भएको छ। एक प्रकारले नागरिकताको खेती अब सकिएको छ। यसले भविष्यमा निम्त्याउने परिणामहरू भनी समयले नै ठिक वा बेठिक प्रमाणित गर्नेछ। नेकपा एकीकृत समाजवादीका सांसदहरू यथास्थितिमा बजेट पारित नगर्ने पक्षमा उभिएका छन्। नेकपा एकीकृत समाजवादीका सांसदहरू सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट यथास्थितिमा पारित गर्नु नहुने पक्षमा उभिएका हुन्। बिहिबार पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा बोल्दै सांसदहरूले बजेट असन्तुलित भएको भन्दै यथास्थितिमा पारित गर्नु नहुने धारणा राखेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले यस विषयमा अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र अर्थमन्त्रीसँग कुरा गर्ने बताउनुभयो। बजेट परिमार्जन गरी सन्तुलित बनाएर मात्रै पारित गर्नुपर्नेमा आफ्नो पार्टीले जोड दिएको उहाँले स्पष्ट पार्नुभयो। तपाईँले प्रधानमन्त्री, अर्थमन्त्री
उहाँहरूलाई समय राख्नुहोस्। र अझ अर्को कुरा पनि साथीहरूबाट सुझाव भएको छ, गठबन्धनमा रहेका सबै दलहरूको बिचमा एउटा छलफल गरेर, सबै दलको बिचमा छलफल गरेर र सबैको साझा ढङ्गले बसेर छलफल गर्नुहोस् भन्ने खालको कुरा भएको छ। र हामी अहिले भर्खरै अर्थमन्त्रीसँग पनि सम्पर्क भएको छ र हामी मूलतः तपाईँलाई मैले यो पनि जानकारी गरौँ, 2 दिन अगाडि मैले प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु, यथास्थितिमा यो बजेट पारित हुँदैन। उहाँले बजेटकै कारण सत्ता समीकरण भने नटुट्ने बताउनु भयो, तर बजेटमा भएको गलत कुरालाई सच्याउनु पर्ने उहाँको भनाइ छ। आगामी दिनमा निर्वाचित सांसदको सल्लाह, छलफल र जनतासँगको सल्लाहमा ल्याएको प्रतिवेदन बेगर बजेट बनाउनु नहुने उहाँले बताउनु भयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयासका साथ समाजवादी मोर्चा गठन भएको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतका कमी कमजोरीहरूलाई सच्याएर देखा परेका राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई सुशासन, स्थिरता, विकास र समृद्धिका लागि मोर्चा गठन भएको बताउनु भयो। उहाँले आदिवासी मधेसी मुद्दाहरू सम्बोधन गर्दै मुलुकलाई अग्रगामी निकास दिने लक्ष्य रहेको बताउनु भयो। बोकेको समाजवादी मोर्चाले निश्चित रूपमा विगतका कमी कमजोरीहरूलाई सच्याउँदै देखा परेका राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई सुशासन, स्थिरता, विकास र समृद्धिका साथसाथै सामाजिक न्यायको सँगै यी जुन राष्ट्रिय मुद्दाहरू छन्, मधेसी समुदाय, आदिवासी जाति लगायतका ती मुद्दाहरूलाई सम्बोधन गर्दै मुलुकलाई अग्रगामी निकास दिने र अग्रगामी दिशातर्फ लैजाने प्रयास गर्नका लागि नै त्यो निर्माण भएको हो। अध्यक्ष यादवले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकलाई बिहिबारमा कार्यान्वयन गर्ने बेला आएको बताउनु भयो। उहाँले आफ्नै देशका नागरिकलाई नागरिकता दिनबाट वञ्चित गर्ने कार्य असंवैधानिक कार्य भएको पनि बताउनु भयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सरकारले फलफुल उत्पादन खरिद गर्ने क्षमता नराखेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको बैठकमा बोल्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नेपालमा फलफुल उत्पादन र उत्पादन खरिद गर्नुपर्ने कुरा उठे पनि सरकारले खरिद गर्न नसक्ने बताउनु भयो। उहाँले सरकारले उत्पादन खरिद गर्ने भए व्यापार गर्नुपर्ने बताउनु भयो। उहाँले सरकारले व्यापार नगर्ने भन्दै व्यापार गर्न सम्भव नरहेको पनि बताउनु भयो। उहाँले सरकारले उत्पादित वस्तुको समर्थन मूल्य तोक्ने काम मात्रै गर्न सक्ने बताउनु भयो। उहाँले सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीले केही वस्तु बिक्री वितरण गरिरहेको भन्दै क्षमताभन्दा बाहिर काम गर्न नसक्ने बताउनु भयो। यो चाहिँ सम्भव छैन। सरकारले गर्ने भनेको चाहिँ त्यही समर्थन मूल्य तोक्ने नै कुरा हो र आफ्ना कतिपय संरचना जस्तो अहिले हामी चाहिँ खाद्य तथा व्यापार कम्पनी मार्फत चाहिँ सरकारले किन्न लगाउँछ होइन, सहकारीहरूले किन्न लगाउँछ, सहकारीहरूले किन्न लगाउँछ, त्यो गर्ने हो। त्योभन्दा अर्को चाहिँ अहिले तत्कालै गर्न सक्ने हाम्रो क्षमताले भ्याउँदैन। हाम्रो जत्रो क्षमता छ त्यही अनुसारका काम गर्नु पर्यो। उहाँले कालीमाटी तरकारी बजारमा टमाटर किसान वा व्यापारी कसले फालेको हो भन्ने कुराको छानबिन गर्ने बताउनु भयो। उहाँले टमाटर किसानले नभएर राजनीतिक प्रेरित भएर फ्याँकिएको बताउनु भयो। उहाँले कालीमाटी तरकारी बजारमा टमाटर राजनीतिक प्रेरित भएर फालिएको शङ्का रहेको पनि बताउनु भयो। ती सबै मान्छेहरूकै संलग्नतामा टमाटर फालिएको छ र टमाटर फालेको किसानले होइन। कोले फाले म छानबिन गर्दैछु, अनुसन्धान गर्दैछु, त्यहाँ टमाटर फालेको किसानले होइन। मान्यजीले ठिकै कुरा उठाउनु भएको छ। यी राजनीतिक प्रेरित हुन् कि भनेर मलाई पनि त्यो शङ्का छ। राजनीतिक हिसाबले पनि यहाँ चाहिँ यो गतिविधि गरिएको हुनसक्छ।
उहाँले कालीमाटीको फलफुल तथा तरकारी बजार व्यवस्थापन समिति बैठक बसेर बजार व्यवस्थित गर्न, टमाटरको मूल्यमा किसानबाट खरिद गर्ने मूल्य र उपभोक्ताले किन्ने मूल्यको बीचको अन्तर घटाउन र बजारमा किसानसँग खरिद गर्ने, थोक बिक्री गर्ने मूल्य र खुद्रा बिक्री मूल्य टाँस्न निर्देशन पनि दिएको बताउनु भयो। उपभोक्ता अधिकार कर्मीहरूले आगामी आर्थिक वर्षको बजेटले उपभोक्ताको भान्सा महँगिएको भन्दै बजेट पास हुनु अघि नै नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्न सरकारसँग माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपभोक्ता अधिकार कर्मीहरूले यस्तो माग गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव प्रसाद तिमल सिन्हाले आलु, प्याज लगायतका तरकारी, फलफुल तथा खाद्यजन्य पदार्थको आयातमा भन्सार बिन्दुमै 9% कृषि सेवा शुल्क अग्रिम आयकर 1.5% र भ्याट 13% थप हुँदा यस्ता वस्तुमा कुल 23.5% कर लाग्ने भएको बताउनुभयो। उहाँले यसबाट आम उपभोक्ताको दैनिक चुलो महँगो पर्न गई जनजीवन कष्टकर बन्दै गएकाले तत्काल नागरिक राहत सहितको कार्यक्रम घोषणा गर्नुपर्ने बताउनुभयो। अन्तर्गत मूल्य अभिवृद्धि कर भ्याट छुटिने वस्तुहरूबाट वस्तु तथा सेवाहरूको सूचीमा आलु, प्याज लगायत आधारभूत दैनिक उपभोग्य कृषि उपजहरू रहँदै आएको छ। तर अर्थमन्त्रीज्यूको बजेट वक्तव्यमा विगतमा भ्याट छुटाउँदै आएका 170वटा वस्तुहरूमा जुन हटाइएको घोषणा गर्नुभएको थियो। यसैगरी आर्थिक ऐन 2080को दफा 42 अन्तर्गत मूल्य अभिवृद्धि कर ऐन 2052को संशोधन हुँदै गर्दै भ्याट छुट दिएको वस्तुहरूको सूचीबाट आलु, प्याज लगायत विभिन्न अत्यावश्यक वस्तुहरू हटाइयो। जस्तो तरकारी, फलफुलहरू हामी कहाँ उत्पादन नभए पनि हाम्रो आन्तरिक उत्पादनले ठेक्दैन, तर उत्पादनले नठेके पनि उपभोक्ताले खान प्राप्त गर्ने अधिकारमाथि कुण्ठित भएको अवस्था छ। पत्रकार सम्मेलनमा बोल्दै उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष ज्योति बानियाले सांसदहरूलाई 5 करोड दिनका लागि उपभोक्ताबाट बढी रकम असुल्न नमिल्ने बताउनु भयो। यो प्याज मात्र लिएर अवस्था रहेछ। यसको मतलब हामी कहाँ 80% चाहिँ आपूर्ति बाहिरबाट हुन्छ। नेपालको खपतको आधारमा हुन त यहाँ सल्यान लगायतमा ल प्याज छ भन्नुहुन्छ, त्यो भनेको 20% मात्र धान्छ। जब 20% मात्रै धान्छ भने र त्यो चाहिँ के छ भने त्यसमा कर लाउनु भनेको बेठिक कुरा हो। त्यहाँमाथि पनि उपभोक्ताको त्यो अनि फेरि हामी कहाँको मूल्य अभिवृद्धि करले के छुट्यो, उहाँले भेट लाउँछु भन्नुभएको छ भने अत्यावश्यक वस्तुमा बाहेक आलु र प्याज पनि अत्यावश्यक वस्तुबाट हटाउनु भनेको त्योभन्दा ज्यादा के हुनसक्छ। उपभोक्ता अधिकार कर्मीहरूले उपभोक्ता हित क्षेत्रमा सक्रिय संस्था र सञ्चारकर्मीहरूको प्रोत्साहन र सुरक्षा र क्षमता विकासका लागि विशेष कार्यक्रमको घोषणा गर्न, खुसी उपभोक्ता सुशासित बजार व्यवस्थापन गर्न आवश्यक व्यवस्था गर्न, कृषि बजारमा बिचौलिया प्रवेश अन्त गरी नेपाली कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउने व्यवस्था गर्न, कृषि र कृषकलाई मल, खाद, बिउ, ढुवानी र बजार सहजता र प्रोत्साहनको सुनिश्चितता गर्न माग गरेका छन्। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। चीनको उत्तर पश्चिमी क्षेत्रमा पर्ने निङसियाको एक रेस्टुरेन्टमा विस्फोट हुँदा 31 जनाको मृत्यु भएको छ। घटनामा 7 जना घाइते भएका छन्। उनीहरूको अस्पतालमा उपचार जारी रहेको छ। बुधबार राति निङसिया क्षेत्रको मिनचुआङ सहर स्थित एक बारक्यू रेस्टुरेन्टमा ग्यास चुहावट भएर विस्फोट भएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र उपचार गर्न र उद्योग क्षेत्रमा सुरक्षाको प्रबन्ध मिलाउन निर्देशन दिएको समाचार एजेन्सी सिन्वाले जनाएको छ। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा। पहिलो पटक साफ च्याम्पियनसिप खेलिरहेको लेबनानले विजय सुरुवात गरेको छ। सम्भवीमा रहेको लेबनानले बिहिबार भएको खेलमा बङ्गलादेशलाई 2-0 हराएको हो। आमन्त्रित टिमको रूपमा साफ च्याम्पियनसिप खेल्न आएको लेबनानले जितपछि 3 अङ्क जोडेको छ।
बेङ्गलोर स्थित श्रीकान्ति रवाल स्टेडियममा लेबनानलाई जित दिलाउन कप्तान हसन मातौक र खलिल बाडेरले दोस्रो हाफमा विजयी गोल गरेका थिए। जर्मन मिडफिल्डर टोनी क्रुसले स्पेन क्लब रियल म्याड्रिडमा सम्झौता नवीकरण गरेका छन्। मिडफिल्डर टोनी क्रुसले क्लबसँग 1 वर्षको सम्झौतामा हस्ताक्षर गरेको हो। नयाँ सम्झौताले क्रुस सन् 2024 को जुनसम्म म्याड्रिडमा रहनेछ। 23 वर्षीय क्रुसले रियल म्याड्रिडका लागि 417 खेल खेलिसकेका छन्। उनले यो सिजन रियलबाट 52 खेल खेल्दा 2 गोल गर्न सफल भएका थिए। 2014 को विश्व च्याम्पियन टोनी क्रुस सन् 2014 मै जर्मन क्लब बायर्न म्युनिखबाट रियलमा अनुबन्ध भएका थिए। उनले रियलबाट विभिन्न 20 उपाधि जितिसकेका छन्। लन्डन क्लब आर्सेनलले अर्को लन्डन क्लब चेल्सीका जर्मन मिडफिल्डर काई हावर्ट्जलाई अनुबन्ध गर्ने भएको छ। आर्सेनलले जर्मन मिडफिल्डर काईलाई 65 मिलियन पाउन्डमा क्लबमा अनुबन्ध गर्न सफल भएको हो। सम्झौताको विषयमा 2 क्लब र काई बीच सहमति भइसकेको र केही दिनमा नै मेडिकल सँगै आर्सेनलमा सार्वजनिक गर्ने तयारी भइरहेको छ। गत सिजन चेल्सीका लागि 47 खेलमा 9 गोल गरेका उनको 8 टन शुल्क बढ्ने सम्भावना छ। 24 वर्षीय काई सन् 2020 मा जर्मन क्लब बायर लेभरकुसेनबाट 71 मिलियन पाउन्डमा चेल्सीमा आएका थिए। काईले चेल्सीमा 3 सिजन बिताउँदा 139 खेलमा 32 गोल गरेका छन्। उनले 2021 च्याम्पियन्स लिगको फाइनलमा म्यानचेस्टर सिटी विरुद्ध चेल्सीका लागि विजयी गोल पनि गरेका थिए। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नागरिकता विधेयक कार्यान्वयनको बाटो खोलियो। अल्पकालीन आदेशले पाएन निरन्तरता। नागरिकता विहीनहरू दङ्ग। काठमाडौँको हलमा भारतीय फिल्मको प्रदर्शन नरोक्न उच्च अदालतको आदेश नमान्ने मेड शाहको घोषणा। अदालत र नेपाल सरकार भारतको गुलाम भएको आरोप। 1 वर्ष अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दशकौं अगाडि जन्मिएको स्थापित दलहरूलाई दियो चुनौती। बिग्रेका दल र नेता सपार्ने हस्तक्षेपकारी योजना। आगामी वर्षको बजेट यथास्थितिमा पारित गर्न नदिने एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको चेतावनी। बजेट सच्याएर ल्याउन माग। चीनको उत्तर पश्चिमी क्षेत्रको एक रेस्टुरेन्टमा विस्फोट हुँदा 31 जनाको मृत्यु, 7 जना घाइते। र साफ च्याम्पियनसिप अन्तर्गत बङ्गलादेश विरुद्ध लेबनानको रोमाञ्चक जित। बङ्गलादेश 2-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्युज नेपाल टेलिभिजन। नमस्कार।